शान्ति। दिव्य जन्म त सबैले लिएका छन्, तर दिव्य जन्मको रेखा खण्डित वा स्पष्ट हुँदैन। किनकि आफ्नो जन्मको धर्ममा अखण्ड चल्दैनन्। उनको भाग्यको लकीर खण्डित हुन्छ। लकीर खण्डित हुन्छ, उनीहरूको भाग्यको रेखा खण्डित हुन्छ। धर्म के हो, कर्म के हो त्यो त थाहा छ नि। यस्तो परमात्मा पालनामा त सबै ब्राह्मणहरू चलिरहेका छन्, चाहे समर्पित हो, चाहे प्रवृत्तिमा रहने वाला। तर बाबाको डाइरेक्सनमा चलिरहेका छन्। प्रवृत्तिवालाहरूले के भन्दछौ त? आफ्नो कमाएको खान्छौ या बाबाको खान्छौ? आफूले कमाएको खान्छौ कि बाबाको खान्छौ? आफ्नो सबै बाबालाई दियो त्यो बाबाको भयो नि। चाहे कमाउँछौ पनि, तर कमाएको धन बाबालाई जिम्मा दिएका छौ कि आफ्नै काममा लगाइरहेका छौ त? ट्रस्टी हौ नि। त्यो ट्रस्टीको आफ्नो केही पनि हुँदैन। गृहस्थीमा आफ्नोपन हुन्छ। ट्रस्टी अर्थात् सबै बाबाको। आफ्नो हातले बनाएको खाना आफ्नो हातले खाना बनाउँछौ कि के सम्झिन्छौ त त्यो बेलामा? बर्मा भोजन खाइरहेका छौ या आफूले कमाएको खाइरहेका छौ? बर्मा भोजन खाइरहेका छौ नि, हैन? पहिले भोग कसलाई लगाउँछौ? बाबालाई भोग लगाउँछौ नि कि आफै खान्छौ पहिला? बाबालाई अर्पण गरिदिनु अर्थात् बाबाकै खानु। बर्मा भोजन खान्छु। सबैले कुरा बुझ्यौ नि? बुझ्यौ? अच्छा। ओम शान्ति। अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ। आज दिन 22 छ। सदा खुसी। आजको विषयवस्तु छ करोडौँमा कोही। अब हामी मैनी दिदीबाट सुन्दैछौँ। ओम शान्ति।
र विशेष थाई परिवारलाई विशेष ओम शान्ति छ। धेरै राम्रो देखिएको छ। सबै आत्माहरू बसिरहनु भएको छ। आज बिहिबारको बिहान छ त्यहाँ र उहाँहरूले भोग लगाइरहनु भएको छ, लगाउन गइरहनु भएको छ। हामीले होमवर्क लिन्छौँ र हामीले त्यसमा ध्यान पनि दिन्छौँ र हरेक दिन फरक अनुभवबाट दिन सुरु हुन्छ। मुरली सुन्नु, अमृत बेला गर्नु। आज बिहान जतिखेर म जागेँ, म बसिरहेको थिएँ बाबासँगै। वास्तवमा म माता-पिताको विचार अर्थात् स्मृतिमा बसिरहेको थिएँ। माता-पिताले मलाई प्यार गर्नुहुन्छ यस्तो अनुभवमा र मैले अनुभव गरिरहेको थिएँ कि जतिखेर जहाँ ध्यान दिएको हुन्छ कुनै कुरामा भने हामीलाई थाहा हुन्छ कि मनमा कस्तो विचार आइरहेको छ र हामीले अनुभव पनि गर्दछौँ र कति महत्त्व छ विचारको शक्ति, सङ्कल्प शक्तिलाई जम्मा गर्नको लागि। यदि के मलाई यति धेरै सोच्न जरुरी छ जति मैले सोचिरहेको छु र ड्रामामा हरेक चिज आफै भइरहेको छ घटनाहरू भने यस्तो अनुभवमा हुन्छ भने कुनै विचारमा क्वालिटी हुन्छ एकदमै राम्रो, कुनै विचारमा बाबाको प्यार हुन्छ, प्यारको अनुभव हुन्छ। जहाँ प्यार हुन्छ त्यहाँ शुभ सङ्कल्प हुन्छ, शुभ कामना, शुभ भावना हुन्छ र त्यहाँ केही विचारहरू आइरहेका हुन्छन् कि ज्ञान चिन्तन गर्ने। बाबाले कुरा गरिरहनु भएको थियो बिहान। हामी कसरी देवता, कसरी हामी भक्त थियौँ र ब्रह्माको रात कसरी भयो, फेरि भक्ति सकियो, हामीले भगवान प्राप्त गऱ्यौँ। बाबाले हामीलाई ज्ञान दिनुभयो र ज्ञानबाट नै हामीले मुक्ति प्राप्त गर्छौँ। मुक्ति जीवन मुक्ति हामीले प्राप्त गर्दछौँ। मुक्ति जीवन मुक्ति र कुनै विचारहरू ज्ञानको आधारमा आइरहेका थिए भने कुनै विचारहरू हामीले के गर्नु छ त आज भन्ने चिन्तनमा विचारहरू आइरहेका हुन्छन् र हामीले कुनै चिज गरिरहनु भनेको के भने त्यसमा खिचावट मात्रै हो, त्यो आवश्यकता छैन। त्यो वास्तवमा त्यहाँ 4 किसिमका विचारहरू आउँदछन् कि कुनै पनि चिजको बारेमा हाम्रा 4 किसिमका विचार हुन्छन्। मेरो बारेमा, आफ्नै बारेमा पनि चलिरहेको हुनसक्छ, आफूले सेवा स्थानको बारेमा पनि हुन सक्दछ र हरेक प्रकारको विचारहरू आवश्यकभन्दा बेसी नै चलिरहेका हुन्छन्। म एकदमै गहिराइमा गइरहेकी थिएँ। बाबाको यादको गहिराइमा पुगिरहेको थिएँ म र मैले अनुभव गरेँ कि मैले ध्यान दिनु पर्दछ कि मैले के सोच्छु मात्रै होइन कि कति सोच्दछु भन्ने विचार गर्नुपर्दछ। मैले धेरै अनुभव गरेँ कि विचारको जुन आवृत्ति एकदमै घटिरहेको थियो र जसले गर्दा मैले भित्र एकदमै शक्तिको अनुभव गरिरहेको थिएँ। वास्तवमा धेरै शान्ति, एकदमै काम, एकदम स्थिर यसबाट गहिरो शान्तिकोबाट हामीलाई धेरै एकाग्रताको महसुस हुन्छ र पुरा दिन यस्तो किसिमको जुन प्रक्रिया चलिरहेको थियो शान्तिमा बस्ने र मैले महसुस गरेँ कि त्यहाँ हाम्रो आफ्नो शरीरमा र आफ्नो कर्मेन्द्रियहरूतिरै हाम्रो मन तानिरहेको हुन्छ, खिचिरहेको हुन्छ र कुनै कामले गरिसकेपछि र देखिसकेपछि अथवा मानव कि देख्ने कुरा गर्दाखेरि हाम्रा 2 तरिकाका हेर्ने तरिका छन्, 2टा देख्ने तरिका छन्। एउटा चाहिँ ड्रामा हो, ड्रामामा सबैको आफ्नो पार्ट छ। तर
अ, मैले आज दिनभरि अ, अ, कलियुगमा जे घटना घटिरहेको छ यो कुरालाई चाहिँ नसुन्ने भन्ने मैले चाहिँ उ गरिरहेकी थिएँ, वाचा गरिरहेकी थिएँ र अ, मैले महसुस गरेँ कि जति हामीले बढी जान्दछौँ दुनियाँको बारेमा त्यति नै हाम्रो मन त्यति जान्छ र यसले हामीलाई डर डर पैदा गर्छ अनि हामी कसरी निर्भय बन्दछौँ त। त्यसकारण बाबा भन्नुहुन्छ कि यो कलियुग भनेको दुःखको दुनियाँ हो, यसमा कुनै सुखको अम, अनुभूति छैन। जब सतयुग हुन्छ त्यहाँ फेरि कुनै दुःख छैन। त्यसकारण जहाँ कुनै दुःख छैन जब सतयुगमा भने मलाई कुनै पनि किसिमको दुःख अहिले हुनु हुँदैन। त्यसकारण यो धेरै राम्रो दिन थियो आज। मैले गरी पनि गरिरहेको थिएँ अभ्यास र बाबाबाट मलाई खिचाव भइरहेको थियो र एकदमै शान्ति र गहिरो शान्तिको मैले अनुभव गरिरहेको थिएँ। अनि मैले विचार गरेँ कि जति धेरै हामीले पुरुषार्थ गर्दछौँ त्यति नै बाबाले हामीलाई आफूतिर तान्नुहुन्छ, खिच्नुहुन्छ। हामीलाई अनुभव हुन्छ कि बाबाले नै यो मलाई डाइरेक्सन दिइरहनु भएको छ अनुभव हुन्छ। मैले के गर्ने र कसरी गर्ने भन्ने कुरा बाबाले बताइरहनु भएको हुन्छ। त्यसकारण हामीले जब भन्छौँ कि हामी हामी न्यारा हुनुपर्दछ भन्दा बित्तिकै हामीले अरूसँग न्यारा हुनुपर्छ जस्तो लाग्दछ, तर वास्तवमा आफैसँग न्यारा हुनुपर्दछ। त्यसकारण ब्रह्मबाबाले बाबाका अन्तिम 3 शब्दहरू निराकारी तीमध्ये एउटा निराकारी शब्द। त्यसकारण मैले त्यो निराकारी अवस्थामा एकदमै एकाग्र गरिरहेकी थिएँ कि निराकारी भनेपछि के बुझ्ने त भन्दाखेरि अनि होमवर्क आयो कि कर्मयोगाको बारेमा र मैले सोचेँ कि यो धेरै राम्रो होमवर्क छ र यसमा चाहिँ मैले जति गर्नु छ आवश्यक मात्रै गर्ने, आवश्यक मात्रै सोच्ने र आफूसँगैबाट न्यारा बन्ने, आफ्नो कर्मेन्द्रियहरूबाट पनि न्यारा बन्ने। अनि अनि मात्र हामीले निराकारी अवस्थाको अनुभव गर्दछौँ। एउटा चाहिँ प्र्याक्टिस अभ्यासको कुरा हो भने दोस्रो भनेको अनुभव हो र तेस्रो त्यसबाट के फाइदा छ त? कि म निराकारी बनेर के फाइदा हुन्छ त? त्यो पनि हामीले जान्न जरुरी छ। बाबाले भन्नुभयो कि म निराकारी बनेपछि मात्रै निर्विकारी बन्न सक्दछु। होइन भने त्यहाँ सूक्ष्म रूपमा कुनै विचारमा अ, विकारको कुनै पनि अंश निस्किन सक्दछ, आउन सक्दछ। र सबभन्दा ठुलो विकार भनेकै बडी कन्सियस देह अभिमान हो र त्यसमा फेरि आफ्नो घमण्ड या त आफ्नो सम्मानको कमी हुन सक्दछ। कहिलेकाहीँ सम्मानमा नहुँदाखेरि हामीले जसरी गर्नुपर्ने हो त्यसरी गर्न सक्दैनौँ सम्मानको कमीको कारणले र हामी कहिलेकाहीँ घमण्डमा जान्छौँ कि आफ्नो आफ्नो विशेषता, आफ्नो गुणको बारेमा हामीमा घमण्ड आउँदछ र यसरी मेरो दिन बितिरहेको थियो र बेलुकीतिर म फेरि बाबातिरै मलाई खिचाव भइरहेको थियो। बाबाले तानिरहनु भएको थियो र जो बाबाले गरिरहनु भएको छ र जो ड्रामाले खेलिरहेको छ र जो मैले गर्नुपर्ने छ, मैले आफ्नो पाठ बजाउनु पर्दछ र मैले ध्यान पनि दिनु पर्दछ। तर ड्रामामा ड्रामाको आफ्नै एउटा ठुलो पाठ पनि छ। त्यसकारण एकदम बाबासँग प्यारले बाबासँग जोडिनु कुनै कुनै मेहनत बिना नै मलाई अनुभव भइरहेको थियो। किनकि बाबाले हामीलाई धेरै गरिरहनु भएको छ हाम्रो लागि। बाबाले भनिरहनु भएको छ के गर्ने, कसरी गर्ने भनेर। तर हामीले यही सोचिरहेका हुन्छौँ कि अम, हामीले हाम्रो पाठ बजाइरहेका हुन्छौँ कि हाम्रै हाम्रै पाठ अनुसार विचार चलाइरहेका हुन्छौँ, न कि बाबाले भनेअनुसार। त्यसकारण आज मेरो लागि राम्रो दिन बित्यो र फेरि मैले ध्यान दिइरहेकी थिएँ कि बाबाले के भन्नुहुन्छ त र त्यसलाई चाहिँ अनुभव गर्ने भित्र गहिराइमा गएर बाबाले मबाट के चाहनुहुन्छ
त्यो मेरो लागि हुन सक्छ या त परिवारको लागि हुन सक्दछ या त अरूको लागि पनि हुन सक्दछ। र बाबाको अरू बच्चाहरू या त कुनै निमित्त आत्माहरू या त यज्ञको लागि अ, र मैले बाबा भन्ने शब्द बाबालाई मैले त्यतिखेर मात्र सुन्न सक्दछु जतिखेर म शान्तमा हुन्छु। यदि मेरो मनले कुरा गरिरहेको छ भित्री भने मैले बाबालाई कसरी अनुभव गर्न सक्दछु र? मैले त्यति मात्रै सुन्दछु कि जो मेरो मनले भनिरहेको छ, मेरो बुद्धिले भनिरहेको छ, जो अरूले भनेको त्यति मात्रै सुन्दछु। तर बाबाले के भन्नुभएको छ त्यो सुन्न सक्दिनँ। त्यसकारण त्यहाँ बाबालाई सुन्ने ২ टा तरिकाहरू छन्। एउटा शान्तिको अवस्थामा र अर्को बाबाले मुरलीमा के भन्नुभयो त्यो चिन्तन गरेर। किनकि बाबाले हामीसँग साइलेन्समा, शान्तिमा मात्रै कुरा गर्नुहुन्छ र बाबाले मुरली पनि पढ्नुहुन्छ। मुरली सुन्दाखेरि आज म धेरै अ, टचमा बाबासँगको टचिङ भइरहेको थियो। एउटा गहिराई अनुभव भइरहेको थियो गहिरो। त्यो ज्ञानको पोइन्ट नभएर त्यो ज्ञानको पोइन्ट नभएर मैले कस्तो पाठ बजाएँ त भन्ने कुरा को बारेमा मैले मैले 2 टा युगमा भक्ति गरेँ जसलाई बर्माको रात भनिन्छ र धेरैजसोले तपाईँलाई याद छैन कति भक्ति गर्नुभयो भन्ने कुरा। तर तपाईँहरूले भक्ति त र त्रेता द्वापर र कलियुगमा त भक्ति नै गर्नुभयो सबैले। र कोही बाबाकोमा सानो बच्चैदेखि आउनुभयो, उनीहरूले ज्यादा भक्ति गरेनन् र मैले पनि ज्यादा भक्ति गरिनँ। जब मेरो भक्ति पनि सकियो भने जब भक्ति सकिन्छ तब रात पनि सकिन्छ र तब दिन सुरु हुन्छ। दिन जब सुरु हुन्छ तब ज्ञान सुरु हुन्छ र ब्रह्माको दिन र असीमित बेहदको दिन, बेहदको रात र बच्चाहरूलाई बेहदको वैराग्य हुनुपर्दछ, बेहदको त्याग हुनुपर्दछ। किनकि लौकिक दुनियाँमा त एउटा सीमित मात्रै हदको मात्रै सन्यास गर्दछन् र उनीहरूले मैले यो खाँदिनँ, यो गर्दिनँ भनेर मात्रै एउटा सानो कुरा मात्रै छोडिरहेका हुन्छन्। तर हाम्रो सन्यास भनेको सबै पुरा संसारलाई नै हामीले सन्यास गरिरहेका छौँ। त्यसकारण जतिखेर हामीले बाबाले भनेको कुरा सुन्दछौँ त हामीले हेर्नु पनि पर्दछ, हामीले देख्नु पनि पर्दछ कि मसँग त्यो असीमित बेहद वैराग्य छ मसँग या त बेहदको त्याग छ या त मलाई बेहदको वैराग्य छ यो पुरानो संसारको। र फेरि अर्कोतिर हामीले सुनिरहेका थियौँ कि बाबाले सबैलाई घरको सबै प्रवृत्ति मार्गीहरूलाई ट्रस्टी बन्नको लागि बाबाले भन्नुभएको छ, निमित्त सम्झिनको लागि। त्यसकारण मैले मेरो शरीरलाई प्रयोग गर्नुपर्दछ ट्रस्टीको रूपमा। हामीले खाना ब्रह्म भोजन खाइरहेका छौँ। बाबाले हामीलाई पालना दिइरहनु भएको छ। हामीले कति पवित्र पवित्र खाना खाइरहेका छौँ होइन त? धेरै पवित्र। हामीले शाकाहारी मात्रै होइन, बाबाको यादमा पकाएको भोजन पनि हामीले बाबाकै यादमा खान्छौँ। यो नै हामीले यो चाहिँ हामीले सन्यास गर्यौँ, तर हामीले जीवनमा के धारणा गर्ने छ? र सधैँ यही स्मृतिमा आउनु पर्दछ कि हामी कि बाबाले मलाई पालना दिइरहनु भएको छ, पालिरहनु भएको छ र यो हाम्रो अम, भित्री मनमा यो रहिरहोस्। र यो केवल पालना मात्रै होइन कि हाम्रो विचारमा, हाम्रो बोलीमा पनि हुनुपर्दछ। त्यसलाई नै भनिन्छ कि हामी धेरै भाग्यमानी आत्माहरू भनेर। हामी धेरै कम छौँ यो संसारमा। बाबाले हामीलाई आफ्नो परिचय दिनुभयो, हामीले बाबालाई चिन्यौँ
उहाँले हामीलाई आफ्नो बनाउनुभयो। हामी मुक वंशावली बच्चाहरू हौँ बाबाका। र बाबाले हामीलाई पालना दिइरहनु भएको छ। जेसुकै परिस्थिति किन नहोस्, संसारको परिस्थिति किन नहोस्, हरेक आत्माहरूले हामी सबैले यही दिलबाट सम्झिनु पर्दछ कि बाबाले हामीलाई पालना दिइरहनु भएको छ, पालिरहनु भएको छ। आत्मालाई जे आवश्यकता छ, यो जुम सुरु भयो मानौँ कि जतिखेर हामी सेन्टरमा जान सकेनौँ त्यतिखेर जुम सुरु भयो र हामीले धेरैभन्दा धेरै अ, सुन्न चाहिरहेका छौँ। त्यो प्रशस्तै छ सुन्नुपर्ने कुराहरू। तर मैले सबै कुरा सुन्न जरुरी छैन नि। मैले अनुभव गर्नुपर्दछ कि मैले बाबाको मैले सुनिरहेको छु। बाबाले यो यो जीवनलाई हामीले केवल हेर्ने मात्रै होइन, अनुभव गर्ने। बाबाले दिएको पालनालाई हामीले भित्रबाट एकदमै दिलबाट अनुभव गर्ने। यो धेरै महत्त्वको कुरा छ। त्यस जसको कारणले तपाईँको दिलले भन्ने छ कि बाबा हजुरले मलाई पाल्न दिइरहनु भएको छ, पालिरहनु भएको छ। त्यसकारण स्मृतिमा ल्याउनु त्यो नै हाम्रो के छ त? पुरुषार्थ हो। त्यसकारण हामीले हाम्रो भाग्यलाई हेर्नुपर्दछ र हामी भन्दछौँ कि वाह मेरो भाग्य। र बाबाले हामीलाई खोज्नुभयो, आफ्नो बनाउनुभयो। त्यहाँ भनाइ छ कि भगवान आएर तिमीलाई घरमै भेट्नुहुनेछ भनेर भन्नुभयो, भन्ने भनाइ छ। त्यो वास्तवमा भगवान आउनुभयो घरमा भेट्नुको लागि हामीलाई। र हामीलाई बाबाले छान्नुभयो, चुन्नुभयो। किनकि बाबाले हामीलाई चुन्नुभयो, त्यसको कारणले हामी ब्रह्ममुख वंशावली ब्राह्मण बन्यौँ र हामी भन्दछौँ आफूलाई बिके फ्यामिली, बिके परिवार। अनि हामी वास्तवमा हाम्रो दिलबाटै हाम्रो दिलबाटै यही हुन्छ कि बाबा देखिनुहुन्न तैपनि बाबाले हामीलाई बाटो देखाइरहनु भएको छ र बाबाले हामीलाई पालना दिइरहनु भएको छ। र कसैले पनि भन्न पाउँदैन कि ओ बाबालाई मैले मिस गरेँ, उहाँको बाबाको उपस्थिति मैले मिस गरेँ। हामीले जस्ट अनुभव गर्नुपर्दछ कि बाबाको उपस्थितिको अनुभव गर्नुपर्दछ। यस्तो होइन कि आफ्नै विचारमा बोलिरहने होइन र कहिलेकाहीँ त्यही पुरुषार्थमै बोलिरहने पनि होइन। तर हुनुपर्छ के भन्दा शान्त हुनुपर्दछ, एकदमै साइलेन्ट चुप लाएर बस्ने र बाबाको अनुभव गर्ने। त्यसकारण भोलिको होमवर्क यही छ कि अनुभव गर्ने कि म कति भाग्यमानी आत्मा हुँ र हामी करोडौँमा कोही मात्रै छौँ यस्तो भाग्य प्राप्त गर्नेहरू। र हामीलाई बाबाले निमित्त बनाउनु भयो। हामी कति भाग्यमानी र हाम्रो तन मन धन प्रयोग गर्नको लागि, सत्ययुगको स्थापनाको लागि, नयाँ संसारको स्थापनाको लागि। त्यसकारण जहिले पनि आफ्नो भाग्यको स्मृतिमा आउनुपर्दछ र यसले हामीलाई धेरै धेरै खुसी बनाउनेछ। र देखिनेछ कि तपाईँ नयाँ संसारतिर गइरहनु भएको अनुभव हुनेछ। हामी कलियुगमा हिँडिरहेका छौँ, कलियुगको अन्तिमतिर छौँ होइन कि हामी सत्ययुगतिर गइरहेको अनुभव होस्। त्यसकारण हामी करोडौँमा कोही मात्रै छौँ भन्ने जुन स्मृति हुन्छ त्यसले हामीलाई धेरै खुसी दिन्छ। ओम शान्ति। आज बुधबार हो, मम्माको दिन पनि हो। र यो हाम्रो सदा खुसी
सदा खुसी भन्ने यो जुन सिरिज छ धेरै राम्रो छ। हाम्रो अव्यक्ति बच्चाहरूले पनि धेरै धेरै खुसी हुनुहुन्छ। हामीले धेरै धेरै फिडब्याकहरू पाएका छौँ र हामीसँग आज पनि 2टा एन्जलहरू हुनुहुन्छ र त्योभन्दा पहिला हामी अव्यक्ति जोड्नेमा हजुरहरूलाई स्वागत छ। जाने क्या थी खूबियाँ माँ तुम्हारे प्यार में, माँ तुम्हारे प्यार में। पालना माँ की अमर है आज तक संसार में, आज तक संसार में। जाने क्या थी खूबियाँ। ये हठ है, इसी हठ से परमात्मा ने भी कहा इन्हीं से मेरी कोई प्राप्ति का तहलीक नहीं है। मैं इन्हीं से नहीं प्राप्त होता हूँ, मैं तो प्राप्त होता हूँ जो बैठ कर करके मैं सिखाता हूँ। तो मन मना भव, देखो कहा भी है नहीं गीता में, मन मना भव, मन को मेरे में लगाओ। ऐसे थोड़ी कहा मन को जड़ बनाओ, नहीं, कहा है मन को मेरे में लगाओ। कहा ना मन मना भव, माम एकम मुझे याद करो, तो माम एकम मुझे एक को याद करो। कहा नहीं याद करो, तो वो भी तो बुद्धि का संकल्प हुआ ना। परंतु ऐसा नहीं कहा है कि संकल्प को जड़ करो, डेड करो, या उनको एकदम जड़ हो जाओ, नहीं। तो ये जो हठ योग और ये सभी जो बातें हैं, इसीलिए कई जो पीस ऑफ माइंड या मन की शांति इसी को समझते हैं कि ये मन का जो संकल्प है उसी को दमन करना, और फिर उसमें समाधिस्थ अवस्था में चढ़ जाना, जड़ हो जाए कुछ पता न चले, उसको समझते हैं इसकी समाधि चढ़ गई या इनका ये होगा। नहीं, वो तो ये ट्रांस में जाते हैं, उसी को भी हम नहीं कहते हैं कि ये कोई यहाँ निसंकल्प या निर्विकल्प समाधि। तो ट्रांस एक अलग चीज है, वो तो दीदार होता है, देखते हैं। चलो दीदार भी न हो, कुछ देखे भी नहीं, ऐसे ही साइलेंस में भी कहीं चले जाती हैं, परंतु उसको भी कोई निसंकल्प या निर्विकल्प समाधि थोड़ी कहेंगे। वो तो हुआ, वो है कि हाँ सही से पार हो गए, परंतु हमको तो उसी में रहना है, नहीं कर्म करना है, और कर्म से हमको अपने कर्म से श्रेष्ठ बनना है, उससे हमको अपनी प्रारब्ध बनानी है। इसलिए ये हम चित करके ऐसा एकदम जड़ होकर के कितना समय बैठ जाएंगे, हाँ? और हमको कर्म तो कैसे बैठ जाए, बस वैसे बैठे बैठे सब कुछ हो जाएगा क्या? नहीं। और भगवान का हुक्म है कर्म योगी रहो, कर्म करो, तो कर्म करने के लिए संकल्प भी तो करना पड़ेगा ना। इसीलिए बाप कहते हैं बच्चे ये संकल्प सोच कर्म तो अनादि चीजें हैं, इसी को जड़ बनाना ये तो आर्टिफिशियल है चीज। ये संकल्प भी अनादि है, संकल्प सोच और ये कर्म, तो कर्म सृष्टि तो अनादि है, इसको कहा जाते हैं कर्म क्षेत्र। तो ये कर्म की क्षेत्र भी अनादि है, ऐसे नहीं कहेंगे कभी ये कर्म की क्षेत्र थी नहीं, नहीं, ये बोना और पाना ये सृष्टि अनादि है। तो कर्म है तो संकल्प भी है, सोच भी है, ये दोनों चीजें है ही साथ। कर्म बिना संकल्प सोच के हो ही नहीं सकता है। तो कर्म क्षेत्र अनादि है तो संकल्प सोच भी अनादि है। इसी अनादि चीजों को बढ़कर करके जड़ बनाना या डेढ़ करना, उनका बढ़कर करके पुरुषार्थ करना, ये तो व्यर्थ पुरुषार्थ है। इसीलिए बात कहते हैं ये हठ योग और ये सभी तरीके जो है ये तो नियमों के बरखिलाफ है। नेम है संकल्प सोच कर्म अनादि चीजें हैं, अनादि चीजों को बैठ कर करके यहाँ कटना या उनके लिए हम उसको डेट बनाए, उनकी तो कोई जरूरत ही नहीं है ना। हमको जरूरत है उसमें जो हमारे विकल्प आए हैं, विकल्प आए हैं उसी से हमारे जो विकर्म हुए हैं। तो विकर्म और विकल्प आने के नतीजे में जो हम दुखी हुए हैं उन्हीं के कारण ही दुखी हुए है ना। वो हमारे दुख के कारण बनाने वाली जो चीजें है विकर्म और विकल्प, वो कैसे छूटे? वो छूटेंगे तभी जब विकारी निकल जाएंगे। विकारी निकल जाएंगे तो न विकल्प होगा न विकर्म होगा, तो हमारा क्या हो जाएगा? शुद्ध संकल्प और शुद्ध कर्म रह जाएगा। इसी से फिर हमारी प्रारब्ध भी श्रेष्ठ रहेंगे। तो ये तो सीधी बातें है ना। इसीलिए बात कहते हैं बच्चे अपने संकल्प को शुद्ध बनाना, यही निसंकल्प समाधि है और यही निर्विकल्प समाधि है। बाकी ऐसे नहीं, इसको जड़ बनाना, शुद्ध बनाना, न कि जड़ बनाना। ये कंट्रास्ट समझना है। कई समझते हैं इसको जड़ बनाना है, जड़ समझते हो ना, एकदम इसको डेड कर देना। जैसे ये जड़ कैसे करे
December 23rd, constant happiness. The handful डिसेम्बर 23 को होमवर्क छ। करोडौँमा कोही सधैँ यही स्मृतिमा रहनुहोस् कि बाबालाई जान्नेवाला, बाबालाई पाउनेवाला, करोडौँमा कोही भनेर जुन आत्माको गाइन्छ त्यो म नै हुँ। यही खुसीमा रहनुभयो भने तपाईको अनुहार हिँड्ने डुल्ने सेवा केन्द्र हुनेछ। The handful out of multi-millions. करोडौँमा कोही Constantly maintain the awareness सधैँ यही स्मृतिमा रहनुहोस् that you कि बाबालाई जान्नेवाला, who बाबालाई पाउनेवाला, as the करोडौँमा कोही भनेर जुन आत्माको गाइन्छ multi-millions, त्यो म नै हुँ। those who know the यही खुसीमा रहनुभयो भने and have attained तपाईको अनुहार Father हिँड्ने डुल्ने सेवा केन्द्र हुनेछ। stay in this happiness and your face यही खुसीमा रहनुभयो भने will become तपाईको अनुहार a mobile हिँड्ने डुल्ने service center सेवा केन्द्र हुनेछ। कोटों में कोई करोडौँमा कोही सदा इसी सधैँ यही स्मृतिमा रहो रहनुहोस् कि बाबालाई जान्नेवाला, पाप को बाबालाई पाउनेवाला, कोटों में करोडौँमा कोही जो भनेर गाय जुन आत्माको गाइन्छ हैं वह त्यो म नै हुँ। इसी खुशी में रहो यही खुसीमा रहनुभयो भने तपाईको के अनुहार यह चेहरे चलते फिर हिँड्ने डुल्ने सेवा केन्द्र सेवा हुनेछ। केंद्र